तिज गीतमा धेरै त्यस्ता अघि पनि कुरा गर्नुभयो विकृति विसङ्गतिका कुरा तपाईँहरूले मेरोमा त छैन मलाई नभन्नुहोस् तपाईँ एक हिसाबले संस्थामा भएको हिसाबले अथवा एक हिसाबले तपाईँलाई अग्रज मान्नेहरूको लागि पनि त तपाईँ केही उत्तरदायित्व बन्नुपर्छ होला त्यसमा के भन्नुहुन्छ एउटा कुरा यस्तो छ संस्थागत रूपमा जानुपर्दा हामीले संस्थाको प्रक्रियाहरू अपनाइसकेका छौँ सबै होइन यस्ता गीतहरूलाई टार्गेट गरेर केही गीतहरूलाई संस्थाले के संस्थाभित्र रहेका पदाधिकारी हुनुहुन्छ कि बाहिरका हुनुहुन्छ कि बुझेर संस्थाले गर्ने कामहरू त गरि नै रहेको छ कतिपय गीतहरू त्यस्तो होलान् सबै गीतलाई त नभनौँ होइन त्यो पनि त्यसको पनि एउटा विकृतिको पनि एउटा मापदण्ड यो कहाँसम्म भन्ने कुरा हुन्छ यो कुन चाहिँ कुन खालले विकृति शब्द हो कि भिडियो त्यस्तो बन्यो कि कतिपय भिडियोले पनि त्यस्तो सिनहरू देखाइरहेको छ हामीले बसेर परिवारसँग बसेर हेर्न पनि अप्ठ्यारो खालको भिडियो बनेको छ भने त्यो भिडियोले पनि खास शब्दहरू राम्रो छ भने पनि भिडियोले बिगारे हुन्छ नि त होइन तिज एउटा पर्व महिलाहरूको महान चाड हामी पुरुषहरूले एउटा सपोर्ट गरिरहेछौँ महिलाहरूलाई अहिले महिला पुरुषसँगै बसेर गीत गाएर मजाले तिज मनाइरहेछौँ होइन महिलाहरूको चाड भनेर पहिल्यैदेखि उल्लेख भए पनि पुरुषहरूले पनि सपोर्ट गरेर एउटा चाड मनाउन त भन्ने हेतुले सँगसँगै काम गरिरहेछौँ त्यो हिसाबमा चाहिँ मौलिक एउटा हामी परिवारसँग बसेर हाम्रा आमा बुवा दाई भाउजू पछिल्लो पुस्ताले पनि हाम्रा छोराछोरीले नाति नातिनाले हेर्दा पनि मेरो बुवाको गीत हो मेरो अङ्कलको गीत हो कालो छालाई हेला गरे आजकलका केटीहरूले सैता होला नि ए पैसावाला हेर्न थाले आफूभन्दा जेठीहरूले सैता होला नि ए सैता होला नि बरै सैता होला नि रूप राम्रो नभए नि मन राम्रो भएको माइता होला नि ए रूप राम्रो नभए नि मन राम्रो भएको माइता होला नि ए रूप राम्रो नभए नि मन राम्रो भएको माइता होला नि होइन मतलब त्यो लाइभ डोरी भन्ने बित्तिकै अलिकति रमाइलो गर्न खोज्छ नि त गाउँघरमा पनि खुमन्दालाई पनि थाहा छ होइन बिहे गरेरै लान्थे अरे पहिले भन्छन् होइन अब सँगै डोरी खेल्दा त्यो खालको क्रियाकलाप हुनु राम्रो हो कि बिहे गरेर लाने होइन म त्यस्तो त्यस्तो पनि हुन्थ्यो नि त तर गीत गाउँदाखेरि पनि ब्यान्ड भएको थियो होइन यस्तो हुन्छ त्यो गीतमा चाहिँ कसले के गर्यो भन्नुभन्दा पनि कतिपय गीतहरू त्यस्ता खालका गीतहरू आएको खण्डमा यो प्रस्तुतिकरणहरू अलि बढी हो कि फुङ्खार चलेको एकदम साधनामा लाग्ने व्यक्तिहरूले पनि पछिल्लो समय चाहिँ अलिकति ट्र्याक थोरै हल्लिएको जस्तो लाग्छ दाइको स्योर आउँदैन अब यस्तो गीत चाहिँ त्यस्तो गीत अहिलेसम्म गएको छैन अब कहिलेकाहीँ झुक्किएर त्यस्तोमा परेँ भने त त्यो आफ्नो ठाउँमा छ तर अब तिज भन्ने बित्तिकै तिजको झलक चाहिँ तिजको मौलिकतामा चाहिँ आधारित चाहिँ हुनुपर्छ जस्तो लाग्छ यो सुध्रिन जरुरी थियो सुध्रियो होइन हामी सबै हामी नेपाली हो नि होइन हामी नेपाली संस्कार अनुसार अगाडि बढ्नुपर्छ हामी विदेशी होइन हामी अमेरिकामा जन्मे हामी लन्डनतिर जन्मे होइन नि त हामी नेपालमा जन्मे हो नेपालको संस्कार नेपालको संस्कृतिलाई आधार मानेर हामी अगाडि बढ्ने हो त्यो अनुसार अगाडि बढ्दाखेरि हामी चाहिँ मौलिकतालाई अलि बढी ध्यान दिनुपर्छ तिज गीत निकाल्नु भएको छ आफैलाई चाहिँ आफैले गाएको गीत सुन्दाखेरि चाहिँ कतिको तिज लागिरहेको जस्तो फिल हुन्छ तिज लागिरहेको फिल हुन्छ अब आफूले गएको गीत मन नपर्नु भएन अब ठिकै छ तिज अब सबैको रोजाइअनुसार कमेन्टअनुसार हामीले त कमेन्टबाटै थाहा पाउने हो सबैको सल्लाह सुझाव अनुसार राम्रै छ मिठै छ भन्नुभएको छ खुसी त्यसमा मलाई मेरो आदरणीय ठुलबाबा दुर्गा पौडेलले मलाई गाउने अवसर जुटाइदिनु भएको थियो र त्यो गीत पहिलो त्यो गीतलाई एकदमै धेरै माया गर्नुभएको छ अहिले 5-6 दिनमा नै कति लाखले 5 लाखले हेरिसक्नु भएको छ 6 लाखले हेरिसक्नु भयो अझै धेरै माया गर्नुहुन्छ भन्ने आश गर्दै कस्तो लागिरहेको छ तिज गीत सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका जति पनि यहाँ उपस्थित हुनुभएका मिडियाहरू हुनुहुन्छ सम्पूर्णमा नमस्कार र भगवान् रूपी दर्शकहरूमा पनि नमस्कार भन्न चाहन्छु आज चाहिँ आदरणीय अङ्कल खुमन अधिकारी अङ्कल र मेरो प्यारी दिदी अस्मिता डल्लाकोटी दिलले गाइसकेको गीत एकदमै मिठो तिज गीत अब बजारमा सार्वजनिक हुँदैछ मलाई नाच्न पनि एकदमै रमाइलो लागिरहेछ अनि आदरणीय ठुलाबा बाबुराम बोराको युट्युब त्रिसना म्युजिकबाट आउँछ र उहाँकै छोरा उहाँले पनि नाच मिराज दादाले पनि नाचिसकेको छ हामी दुईजना नाच्दा एकदम रमाइलो आइरहेको छ अङ्कल र दिदीको स्वर पनि एकदमै मिठो छ
हो मेरो भतिजी है, त्यसले गर्दा मैले पहिलेदेखि एकदम माया गर्ने, मेरा सुरुवातका गीतदेखि यो मान्छे चिन्छु एल्बमदेखि नै हामी सहकारी गरिरहेछौँ धेरै नै, त्यसले गर्दाखेरि उहाँलाई मैले मेरो छोरी भन्छु, उहाँले अङ्कल भन्छु। अब अस्मिता दाजुलाई पनि छोरी भन्न चाहे, अलिकति खुलाइदिउँ न, कस्तो खालको गीत हो? सर्वप्रथम सबैलाई नमस्कार। चाहिँ हामी तिज विशेष म्युजिक भिडियोमा छौँ भनौँ न, खुमन दाईको म्युजिक, बाबरन दाईको शब्दमा, खुमन दाईको मेरो स्वर छ। आज आवाजले पनि साथ देखाएन, शरीरले पनि साथ देखाएन, म पनि चिताउनु थिएँ यही कामको लागि भनेर हतार हतार आएँ। गीत मिठो छ, हामीले अब हामी गाइसकेपछि हामी नमिठो हुनुहुन्छ भने नराम्रो हुनसक्छ। त्यही माथि अब गीत मिठो छ, समग्रमा खुमन दाईसँग जोडेर गीत गाउन पाउनु पनि ठुलो अवसर हो। त्यही माथि आयुषा बहिनी हुनुहुन्छ, भाइ हुनुहुन्छ, भाइलाई चाहिँ अब सबै चलेका हुनुहुन्छ होइन, देखिरहेको गरौँ गरौँ लाग्ने अनुहार छ नि त, कस्तो लागिरहेछ? मलाई चाहिँ धेरै राम्रो लागिरहेछ, आयुषासँग नाच्न अनि तपाईँहरू दिदी र अङ्कलको के अरे त्यो स्वरले गर्दा झन् नाच्न राम्रो भइरहेछ। हिरो बन्ने चाहना के छ? चाहना चाहिँ हिरो त सुरु भइसक्यो नि, सुरु भइसक्यो मिराज, एकदम हिरो। हाम्रो उहाँ चाहिँ तिर्सना म्युजिक प्रणालीको हाम्रो बाबुराम सरको छोरा हुनुहुन्छ हिरो चाहिँ। आज उहाँहरू दुईजना आयुषा र मिराज चाहिँ आजको हिरो, हामी दुईजनाले गीत गाएको है। गीत सुन्दाखेरि छमछमी नाच्ने मजा लाग्यो हामीलाई सुन्दैखेरि होइन, अहिले पछिल्लो समय हेर्ने हो भने चाहिँ तिजको गीत चाहिँ सुन्न पनि गाह्रो हेर्न पनि गाह्रो छ। अब अरूको कुरा क्वेसनै नगर्नु होला होइन, मलाई चाहिँ हाम्रो बारेमा चाहिँ हाम्रो गीतको बारेमा चाहिँ हामीले गाएको गीत चाहिँ त्यस्तो हुँदैन त्यति कुरा चाहिँ ग्यारेन्टी हो। आजको गीत चाहिँ अब होइन, अब फुङ्खार फुङ्खार चलेको एकदम साधनामा लाग्ने व्यक्तिहरूले पनि पछिल्लो समय चाहिँ अलिकति ट्र्याक थोरै थोरै हल्लेको जस्तो लाग्छ, दाईको स्योर आउँदैन अब यस्तो गीत चाहिँ? त्यस्तो गीत अहिलेसम्म गएको छैन, अब कहिलेकाहीँ झुक्किएर त्यस्तोमा पऱ्यौँ भने त त्यो आफ्नो ठाउँमा छ, तर अब तिज भन्ने बित्तिकै तिजको झलक चाहिँ तिजको मौलिकतामा चाहिँ आधारित चाहिँ हुनुपर्छ जस्तो लाग्छ। आजको गीत पनि पक्कै पनि हाम्रो तिर्सना म्युजिक प्रणालीबाट बजारमा आउने गीत, अब हाम्रो टिम एकदमै त्यो पहिलेदेखिको चलिरहेको टिम, अब अस्मिता बहिनीले र मैले गाएका पछिल्लो समय लाइभ दोहोरीहरू पनि अत्यन्तै धेरै मन पराइदिइरहनु भएको छ नि त, त्यसले गर्दाखेरि अब हाम्रो अफिसियल गीत पनि पक्कै पनि यो राम्रो हुन्छ भन्ने हामी विश्वस्त छ। पक्कै पनि जस्तो खमन अधिकारी र यो तिज गीत भन्ने नै एउटा पर्यायवाची शब्द जस्तै छ कि, खमनले हरेक पटक हरेक वर्ष तिज गीतको त्यो छुट्टै खालको माहौल हुन्छ। यो आजको सुटिङ गरिरहँदाखेरि यो कस्तो खालको तिज गीत हो, यो कतिौँ सुटिङ हो यो तिज गीत यो वर्षको चाहिँ, यसबारे अलिकति? यो वर्ष कतिौँ भन्दा पनि मेरो यो वर्षको अन्तिम होला सायद है, अब चाहिँ तिज गीत रेकर्डिङ गरिन्न कि जस्तो लाग्छ, अकलझुकल त्यस्तो आयो भने त त्यो आफ्नो ठाउँमा छ होइन, तर अहिलेसम्म बनेका गीतहरूमा चाहिँ मेरो आजको तिज गीत चाहिँ अहिलेको तिज गीतहरूमा लास्ट हुन्छ। अलिकति जोड्न भन्छ, योभन्दा 5-6 दिन अगाडि एउटा तपाईँको 25 महिला कलाकार मिलेर गाएको गीत निकै राम्रो पनि भएको छ युट्युबमा, अघि मात्रै म चेक गर्दै थिएँ, त्यसको बारेमा अलिकति बताइदिनुहोस्। यति धेरै 25 राखेर गाउनु, 25 गायिकाले गाएको गीत पनि अत्यन्तै उत्कृष्ट, दिनको लाखको भ्युज त अहिले पनि छ, राम्रै छ। समग्रमा त्यो आफूलाई आफै राम्रो भन्ने एल्बम दुर्गा पौडेल सर लेख्नु भएको, उहाँ गुडलक नेपालबाट आएको, त्यो गीत पनि राम्रो छ, एकदमै राम्रो भइरहेछ, रेस्पोन्स राम्रो पाछौँ। अब आजको यो गीतमा जसरी हामी जोडिरहेछौँ, पहिल्यैदेखि तपाईँहरूलाई एउटा जानकारी, अब पहिल्यैदेखि आज त भेट्न आउँदिनै कालोदेखि नै तिर्सना म्युजिकबाट मेरो एकदमै हिटेड गीतहरू आइरहन्थे नि त होइन, तिजका गीतहरूदेखि लिएर हरेक देख्न मन लागेको छैन र देखि लिएर हरेक दोहोरी गीतहरू हिटेड गीतहरू आउँथे अफिसियल गीतहरू, त्यसले गर्दाखेरि ती गीतहरूलाई पक्कै पनि ती गीतहरूको इज्जत आजको गीतले राख्छ भन्ने म चाहिँ ढुक्क छु होइन। त्यसैमाथि अब पछिल्लो समयमा एकदमै लोकप्रिय गायिका हुनुहुन्छ अस्मिता बहिनी अनि आयुषा बहिनी, अब अहिले नयाँ जेनेरेसनमा मिराज थपिएको छ हामीसँग होइन हिरोको रूपमा, त्यसले गर्दाखेरि एकदम समग्रमा यो गीत अत्यन्तै उत्कृष्ट बन्छ भन्ने लागिरहेछ। अब सबै कुरा हामीले मात्र भनेर त भएन, मिडिया तपाईँहरू सबैजनालाई थाहा हुने कुरा हो र सम्पूर्ण श्रेय त अझै दर्शक श्रोताहरूलाई थाहा हुन्छ होइन, अब उहाँहरूले कतिको मन पराउनुहुन्छ भने, तर झट्ट सुन्दाखेरि र भिडियो त अब आज बन्छ पक्कै पनि राम्रै बन्छ भन्ने हामी विश्वस्त छौँ, सुन्दाखेरि अडियो सुन्दाखेरि चाहिँ वाओ भन्नुभएको छ धेरैले, त्यसैमा खुसी लाग्छ। एकछिनमा त्यो अडियो पनि हामी एकचोटि तपाईँको मुखारबिन्दबाट पक्कै सुन्छौँ। अस्मिताजीको जस्तो हिजो मात्रै अस्ति मात्रै राखेको ट्रेन्डिङमा आएको छ, मैले भर्खर चेक गर्दै थिएँ, त्यो कस्तो खालको गीत हो? एकदमै डान्स बिटको गीत, तर खास कस्तो खालको गीत हो त्यो? अब अलिअलि डान्स पनि छ,
यसपालि चाहिँ म नि त्यसको गीत गर्ने कि नगर्ने भन्ने दुधारमा थिएँ. पर पर अलिक धेरै गरिन्थ्यो. यसपालि चाहिँ हिजो आएको गीत नै पहिलो गीत हो मेरो. ग्रुपको गीतहरू त थियो तर ग्रुपमा दाईको गीत पनि आएको थियो. कुरा चाहिँ दाईसँग सिङ्गल गर्ने भएपछि ग्रुपलाई अलिक गरौँ भन्ने भयो. पछि गामलाई भन्ने भयो. हिजो आएको गीत चाहिँ खाली खालैमा मैले अहिलेसम्म शब्द लेखेको थिएन. मेरै शब्द हो. अनि प्रकाश पराजु दाईलाई फेरि दाई अलि नजिक हुनुहुन्छ हामीसँग. अनि दाईलाई दाई यस्तो यस्तो गीत बनाएको थियो, एउटा म्युजिक बनाइदिनु भन्ने कुरो भयो. दाईले बनाइदिनु भएपछि हतार एकदम हतार हतारमा रेकर्ड गरेको हो. अब गीत पनि हतार हतारमा भयो, भिडियो पनि हतार हतारमा भयो. आइसकेपछि माया चाहिँ नसोचेको माया पाएको छु. त्यही खुसी कुरा. अब यो तिज गीत निकाल्नु भएको छ, आफैलाई चाहिँ आफैले गाएको गीत सुन्दाखेरि चाहिँ कतिको तिज लागिरहेको जस्तो फिल हुन्छ? तिज लागिरहेको फिल हुन्छ. अब आफूले गाएको गीत मन नपर्नु भएन. अब ठिकै छ. तिज अब सबैको रोजाइअनुसार, कमेन्ट अनुसार, हामीले त कमेन्टबाटै थाहा पाउने हो. सबैको सल्लाह सुझाव अनुसार राम्रै छ, मिठो छ भन्ने भएको छ. खुसी छु म. अनि आयुषा नानुको के छ जस्तो, यो त पहिलो तिज गीत होला यो वर्षको, कसो हो? होइन, एउटा उहाँले भर्खरै भन्छु 25 गायिका छ. त्यो चाहिँ त्यो पहिलो हो. अनि त्यसपछि त्यसमा मलाई मेरो आदरणीय ठुलबाबा दुर्गा पौडेलले मलाई गाउने अवसर जुटाइदिनु भएको थियो. र त्यो गीत पहिलो, त्यो गीतलाई एकदमै धेरै माया गर्नुभएको छ. अहिले 5-6 दिनमा नै कति लाखले, 5 लाखले हेरिसक्नु भएको छ, 6 लाखले हेरिसक्नु भयो. अझै धेरै माया गर्नुहुन्छ भन्ने आश गर्दै अब फेरि तारा थापा युट्युब च्यानलबाट पिर्नाले साथी तँलाई चाहिँ मलाई पनि चाहँदैछ आएको छ. अनि यहाँहरूले त्यो गीतलाई पनि मन पराइदिनु होला र आजको गीतलाई जति सक्दो धेरै मन पराइदिनु होला भन्न चाहन्छु. जस्तो कुमानजी, जस्तो नेपाली तिज गीतमा धेरै त्यस्ता अघि पनि कुरा गर्नुभयो, विकृति विसङ्गतिका कुरा. तपाईँहरूले मेरोमा त छैन मलाई नभन्नुहोस्, तपाईँ एक हिसाबले संस्थामा भएको हिसाबले अथवा एक हिसाबले तपाईँलाई अग्रज मान्नेहरूको लागि पनि त तपाईँ केही उत्तरदायित्व बन्नुपर्छ होला, त्यसमा के भन्नुहुन्छ? एउटा कुरा यस्तो छ, संस्थागत रूपमा जानुपर्दा हामीले संस्थाको प्रक्रियाहरू अपनाइसकेका छौँ सबै, होइन? यस्ता गीतहरूलाई टार्गेट गरेर केही गीतहरूलाई संस्थाले के संस्थाभित्र रहेका पदाधिकारी हुनुहुन्छ कि बाहिरका हुनुहुन्छ कि बुझेर संस्थाले गर्ने कामहरू त गरि नै रहेको छ. र म एउटा उहाँहरूभन्दा पनि एउटा सिनियरको हिसाबले कुरा गर्नुपर्दा कतिपय गीतहरू त्यस्तो होलान्, सबै गीतलाई त नभनौँ, होइन? त्यो पनि त्यसको पनि एउटा विकृतिको पनि एउटा मापदण्ड यो कहाँसम्म भन्ने कुरा हुन्छ. यो कुन चाहिँ कुन खालले विकृति शब्द हो कि भिडियो त्यस्तो बन्यो कि कतिपय भिडियोले पनि त्यस्तो सिनहरू देखाइरहेको छ. हामीले बसेर परिवारसँग बसेर हेर्न पनि अप्ठ्यारो खालको भिडियो बनेको छ भने त्यो भिडियोले पनि खास शब्दहरू राम्रो छ भने पनि भिडियोले बिगारे हुन्छ नि त, होइन? कतिपय शब्दहरू नै त्यस्तै हुन्छन् त्यो गीतमा चाहिँ. त्यो समग्रमा कुन खालले कुन कुन गीतहरू भनेर त अब अहिले यकिन नगरौँ, त्यो तपाईँहरूले आफैले बुझिसक्नु भएको छ कुन कुन गीतहरू भनेर, होइन? कतिपय गीतहरू त्यस्तो आछन् नआएका होइनन्, सबै गीतहरू राम्रा छन् भन्न सकिँदैन. तर ती गीतहरू पनि आफ्नो ठाउँमा आफ्नो हिसाबले चलिरहेका छन्। तर हामीले चाहिँ के भन्छौँ भने तिज एउटा पर्व, महिलाहरूको महान चाड, हामी पुरुषहरूले एउटा सपोर्ट गरिरहेछौँ महिलाहरूलाई. अहिले महिला पुरुषसँगै बसेर गीत गाएर मजाले तिज मनाइरहेछौँ, होइन? महिलाहरूको चाड भनेर पहिल्यैदेखि उल्लेख भए पनि पुरुषहरूले पनि सपोर्ट गरेर एउटा चाड मनाउन त भन्ने हेतुले सँगसँगै काम गरिरहेछौँ. त्यो हिसाबमा चाहिँ मौलिक एउटा हामी परिवारसँग बसेर हाम्रा आमा बुवा दाई भाउजू पछिल्लो पुस्ताले पनि हाम्रा छोराछोरीले नाती नातिनाले हेर्दा पनि मेरो बुवाको गीत हो, मेरो अङ्कलको गीत हो भनेर भनौँ कि, त्यो गीतले एउटा छाप दियोस्, छाप छोडोस्, त्यसले गर्दाखेरि मौलिकतालाई अलिक बढी ध्यानमा राखेर गरिरहेछौँ कामहरू, विशेष गरेर मैले भन्नुपर्दा, होइन? अनि दोरीको क्विन नै हो, होइन? लाइफ दोरीमा त अस्ति भनेको त एकदमै धेरै दर्शकहरूले रुचाउनु भएको. लाइफ दोरीमा पनि अस्ति नै एकदम त्यस्ता खालका कुराहरू आइरहेको थिए, गुजबमहरू आइरहेको थिए. के भन्नुहुन्छ त्यो विषयमा? हजुर, आफै पनि प्रत्यक्ष त्योसँग जोड विषय चाहिँ आएर नि सेलाइसक्यो. फेरि खोदल्दा राम्रो हुनु होला. जे नहुन्थ्यो भइसक्यो, जे भयो राम्रो भयो. होइन, मतलब त्यो लाइफ डोरी भन्ने बित्तिकै अलिकति रमाइलो गर्न खोज्छ नि त गाउँघरमा पनि. खुमन्दालाई पनि थाहा छ, होइन? बिहे गरेरै लान्थ्यो अरे पहिले पहिले भन्छन्, होइन? अब सँगै डोरी खेल्दा त्यो खालको क्रियाकलाप हुनु राम्रो हो कि? दुवैजनालाई सोध्यो मैले. बिहे गरेर लाने होइन, म त्यस्तो त्यस्तो पनि हुन्थ्यो नि त. तर गीत गाउँदैखेरि पनि ब्यान्ड भएको थियो,
होइन यस्तो हुन्छ, त्यो त्यो गीतमा चाहिँ कसले के गर्यो भन्नुभन्दा पनि कतिपय गीतहरू त्यस्ता खालका गीतहरू आएको खण्डमा यो प्रस्तुतिकरणहरू अलि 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 बढी हो कि यसलाई अलिक कम गरौँ कि भन्ने एउटा हाम्रो मान्यताले अनि त्यसलाई चाहिँ अलिक कम गर्नुपट्टि चाहिँ लागेर अहिले सबै त्यस्तो खालको गीत दोहोरी लाइभ दोहोरीहरू पनि त्यस्तो आएको छैन अहिले समग्रमा राम्रै आएको छ, सबैले बुझिसक्नु भएको छ होइन, कति कतिपयलाई अलि यो नगरौँ न भनेर सम्झाउन सकिन्छ, कतिपयलाई सम्झाउन सकिँदैन, त्यसले गर्दा धेरैले बुझ्नु भएको छ यो यो विषय सुध्रियो होइन हामी सबै हामी नेपाली हो नि होइन, हामी नेपाली संस्कार अनुसार अगाडि बढ्नुपर्छ, हामी विदेशी होइन, हामी अमेरिकामा जन्म्या, हामी लन्डनतिर जन्म्या होइन नि त, हामी नेपालमा जन्म्या हो, नेपालको संस्कार नेपालको संस्कृतिलाई आधार मानेर हामी अगाडि बढ्ने हो, त्यो अनुसार अगाडि बढ्दाखेरि हामी चाहिँ मौलिकतालाई अलि बढी ध्यान दिनुपर्छ। गीत पछाडि पनि घन्किरहेछ होइन होला र होइन होला र भनेर सुनिरहेछ है, हो कि होइन कुरा चाहिँ होइन होला र त उहाँको गीत हो घरमा घन्केको सुन्नु अझै पनि कानमा गुन्जिरहेछ होइन फेरि सुन्ने हो कि आजको गीत नाच्ने हो कि मिराज र आयुषा नाच्ने होला के अरे सैत होला नि गीतको नाम चाहिँ सैत होला हजुर कालो छालाई हेला गरे आजकलका केटीहरूले सैता होला नि ए पैसावाला हेर्न थाले आफूभन्दा जेठीहरूले सैता होला नि ए सैता होला नि बरै सैता होला नि रूप राम्रो नभए नि मन राम्रो भएको मैता होला नि ए रूप राम्रो नभए नि मन राम्रो भएको मैता होला नि ए रूप राम्रो नभए नि मन राम्रो भएको मैता होला नि हजुर होइन मेरो चाहिँ आज तपाईँले आवाज चाहिँ सुन्नु गाउनु सक्नु बोल्न नि अब बल्ल बल्ल घरै हुँदो रहेछ अटिरहेको छु एकदमै गाह्रो भएर हो दाइले गाउनु भयो भयो एउटा प्रश्न जस्तो नेपाली तिजमा नेपाली कलाकारहरू हरेक वर्ष जस्तो खालि विदेशका कार्यक्रमलाई अलि बढी प्रायोरिटी दिने त्यस्तो छ, यो पालिको तिजमा कुमन दाईको त्यसपछि अस्मिताजीको कार्यक्रम नेपालमै छ कि विदेशमा छ के छ? विदेशलाई प्रायोरिटी दिने भन्दा पनि सुरुमा कहाँबाट कार्यक्रम आयो त्यहाँ ओके गर्ने हो, नेपालबाटै आएको कार्यक्रम पनि सुरुमा यहाँ है भनेर जस्तो पोखरामा बुटोलमा धरानतिर कतै प्रोग्राममा बोलेको छु सुरुमा भने त्यहाँ फलान ठाउँमा प्रोग्राम बोलेको छु भनेर त्यो त्योभन्दा पछाडि विदेशबाट आएको छ भने पनि क्यान्सल गर्छु कि मैले। कलाकारहरूले त जस्तो पहिला बोलेको कार्यक्रमहरूलाई क्यान्सल गरेर अथवा गल्फका कार्यक्रमहरूलाई क्यान्सल गरेर अस्ट्रेलिया अथवा अमेरिकातिर कार्यक्रम गरेको भन्ने धेरै चर्चामा आयो नि, यसमा के भन्नुहुन्छ तपाईँले? त्यो कतिपय त्यो सेड्युल नमिलेको पनि हुनसक्छ, कतिपयलाई बाध्यता हुनुपर्छ, सबै कुरा यहाँ मिक्समा हुन्छ होइन, कतिपयलाई बाध्यता हुनुपर्छ, कतिपयको सेड्युल नमिलेको हुनसक्छ, कतिपयले प्रोग्राममा एकदम 100% ओके नगरी नगर्दा नगर्दै पनि हामीले ओके गरेका थियौँ भनेर आयोजकले भन्नुभएको पनि हुनसक्छ, त्यो त्यहाँनिर चाहिँ यही हो भनेर भन्न चाहिँ सकिँदैन, त्यो आफ्नो आफ्नो तर्क हुन्छ त्यसमा होइन, कतिपयले चाहिँ हामी भ्रममा पर्न सकिन्छ कि बोल्ने चाहिँ एउटा अनि त्यो गराइ अर्को हुन्छ क्या, त्यसले गर्दाखेरि प्रोग्राममा बोलेको हो या होइन त्यो त थाहा छैन, तर यो यसरी धोका दिनुभयो भन्ने एउटाले होइन मैले धोका दिए होइन भन्ने अर्कोले त्यो त्यहाँ बिचको कुरा के हो तिज तपाईँको कहाँ हुनेछ नेपालमा हुन्छ म बाहिर बोल्न सक्नु नेपालको नेपालको कार्यक्रम अहिलेसम्म पनि नआएको हुनाले दुबई र म अस्ट्रेलियामा रहनेछु। अस्मिताजीको कता हुन्छ? मेरो फिक्स भइसक्यो कि छैन कुमन दाई अहिलेसम्म हजुरको अहिलेसम्म सङ्ख्यात्मक हिसाबले कतिवटा जति गीत गाइसक्नु भएको होला त्यो त भन्नै सकिँदैन, अब कति कति मैले त 10-12 हजारको हारिमा गाएँ जस्तो लाग्छ होइन, तर गन्दै जाँदा त्यत्रो त छैन होला, जस 8-9 हजार गाएँ कि जस्तो चाहिँ लाग्छ। दर्शकको एउटा क्वेसन रहने गर्छ क्या सधैँभरि चाहिँ त्यो त्यो बेलादेखि होला अहिलेसम्म गाइरहनु भएको गायकहरू स्टाफ अहिलेसम्म भइरहनु भएको छ अथवा दर्शकको त्यो छत्रछायामा भनौँ न एउटा नजरमा चाहिँ ओके आइरहनुहुन्छ ताजापन दिइरहनुहुन्छ भन्नुहुन्छ,
त्यो बेलाको गायकले अहिले चाहिँ पारिश्रमिकको रूपमा चाहिँ कति लिनुहुन्छ होला पर गीत एउटा गीत गाएको बापत भन्नुहुन्छ? पारिश्रमिक के भन्नुहुन्छ? पारिश्रमिक त आफ्नो आफ्नो पारिश्रमिक हुन्छ, यो खुलाउनु मिल्दैन। आफ्नो आफ्नो व्यक्तिगत पारिश्रमिक हो यो चाहिँ। तपाईँले गीत बनाउनु भयो भने बल्ल तपाईँलाई भन्छु म। यो कतिपय कुराहरू मिडियामा पब्लिस नगर्ने कुराहरू हुन्छ। फ्रीमा गाइदिनु पर्ने अवस्था आयो भने गाइदिएको छु, किनभने कतिपयसँग सँगै काम गर्दाखेरि मैले फ्रीमा गाइदिइरहेको छु भने उहाँहरूले त फ्रीमा गाएको भन्दा पनि बढी उहाँहरूसँग फाइदा लिइरहेको छु, मैले एकदमै मलाई सपोर्ट भइरहेछ भने त्यहाँ गाउनुपर्ने हुन्छ। जस्तै मैले यो क्वेसन किन जोडेँ भने पारिश्रमिक ठ्याक्कै खुलाउनु भन्न खोजेको छु, तर यहाँनिर लाखौँ भनौँ न 2-3 लाख लिएको छ रे भन्ने त्यो आउँछ। खोन्दाले यसलाई कसरी हेर्नुहुन्छ भनेर मैले क्वेसन। होइन होइन, आफ्नो आफ्नो पारिश्रमिक हुन्छ, आफ्नो व्यक्तिगत अधिकार हो। यसमा मैले कति लिन्छु मलाई मात्र थाहा हुन्छ र गीत गर्ने मान्छेलाई मात्र थाहा हुन्छ, मसँग काममा जोडिनु भएकोलाई मात्र थाहा हुन्छ। मैले भनिहालेँ तपाईँले एउटा गीत लिएर मसँग आउनुभयो भने मेरो पारिश्रमिक खुल्छ, अनि अरू कलाकारको बारेमा मैले सोधिहालेँ यही बेला। कहिलेकाहीँ आफैले गीत गाएर पनि कहिलेकाहीँ पछुतो लाग्छ, यो गीत त मैले गाउनु हुँदैन थियो भन्ने गाइसकेपछि? त्यस्तो पछुतो नै मान्ने खालको गीत त मैले गाएको छैन, छैन छैन जस्तो लाग्छ अहिलेसम्म। मैले त्यस्तो यो गीत त मैले नगाएको भए हुन्थ्यो भन्ने त त्यस्तो अहिलेसम्म गाएको छैन। ओके, ओभरअलमा के भन्न चाहनुहुन्छ यहाँबाट जाउँ अन्तिममा गीतको बारेमा? हजुर, हाम्रो गीत चाहिँ हामीले मेहनत गरे अनुसार एकदमै राम्रो बनेको छ। आशा छ यहाँहरू सम्पूर्णले माया गरिदिनुहुन्छ भन्ने। त्यहाँ माथि अहिले एकदमै चलिसकेको छ उहाँहरू दुईजना, उहाँहरू दुईजनाको स्वर मिलेपछि त झन् गीत धेरै राम्रो बनेको छ जस्तो लाग्छ हामीलाई चाहिँ। तर यहाँहरूको माया नै हो सबै थोक, सबैजनाले गीतलाई मन पराइदिनु होला। फेरि पनि धन्यवाद सम्पूर्ण मिडियाहरूमा, दर्शक श्रोताहरूमा उत्तिकै माया उत्तिकै सम्झना छ आज यो समयको लागि। फेरि पनि धन्यवाद। अब गीतको कुरामा चाहिँ अघि भनिसकेँ मैले, हाम्रो दाईसँग जोडेर काम गर्न पाउनु नै मेरो लागि ठुलो कुरा हो। आज फेरि शरीर यस्तो अस्वस्थ हुँदा हुँदै पनि यता कतै बोल्दाखेरि तल माथि भएको भए क्षमा चाहन्छु, हेर्दाखेरि रियाक्सनमा नआएको भए क्षमा चाहन्छु, यहाँले बुझ्नु होला भन्नु छ। धन्यवाद। अब समग्रमा आज त्रिसना म्युजिकबाट आउने गीत सही त होला नि, गीतको नाम चाहिँ सही त होला नि। अबको लगभग बढी पर गयो भने 5-6 दिन जाला, त्यहाँभन्दा बढी पर जाँदैन होइन आजबाट लिएर, अनि केही दिनमा तपाईँहरूले हेर्न पाइहाल्नुहुन्छ, सुन्न पाइहाल्नुहुन्छ। सही त होला नि गीत आउँदैछ अब, हामी दुवैजनाले गाएको, दुईजना हाम्रा हिरो हिरोइन, हाम्रा सानसाना हिरो हिरोइनहरू हुनुहुन्छ, अनि सधैँ एकदमै चलिरहेको, एकदमै टप एकदम एज एट कलाकारहरू खेलिरहेको अवस्थामा बच्चा बच्ची चाहिँ यो सानसाना कस्तो खेलिरहेको हुन्छ नि त, कस्तो गरिरहेको रहेछ नि त, एउटा कौतूहल त हुनसक्छ क्या। त्यसले गर्दाखेरि सही त होला नि गीत चाहिँ हेरिदिनु होला। खुमन अधिकारीले गाएको हरेक गीत खुमन अधिकारी युट्युब च्यानलबाट पनि आएको छ है, कुर्ता नि सुहाउँछ दारीवाला भन्ने गीत, राम प्यारी जस्ता धेरै गीतहरू आएका छन्, अनि आउने क्रममा अझै 2-3 वटा मेरो युट्युब च्यानलमा, खुमन अधिकारी युट्युब च्यानलमा पनि आउँछन्। ती गीतलाई पनि माया गरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच तपाईँहरू सबै मिडियालाई, थ्याङ्क यू सो मच, एकदमै माया गर्नुभएको छ, यहाँहरूको यस्तै मायाको अपेक्षा गर्दछौँ आगामी दिनमा पनि। हामीले चाहिँ हाम्रो धेरै बेस्ट गरिरहेको छौँ, अब यो गीत कस्तो भएको छ त हामीलाई थाहा छैन, अब त्यो त अब रिजल्ट कहिले आउँछ त्यो दिनै थाहा हुन्छ, तर माया गरिदिनु होला राम्रो भएको छ। हामी अब सुटिङतिर गयौँ ल, थ्याङ्क यू सो मच तपाईँहरू।